यसमा चाहिँ हामीले एलसीएम निकाल्न छ, तिनवटा एक्सप्रेसन दिएको छ। अब सुरुकोमा चाहिँ अब यसो हेर्दाखेरि अब ए स्क्वायर छ, ए कमन आउँछ कि आउँदैन रहेछ, ए यसको तल ठ्याक्कै यहाँबाट ए कमन अनि यहाँबाट चाहिँ सी कमन आउने रहेछ अनि ठ्याक्क कमन आउँछ है त, यहाँबाट पनि कमन आई सीको नि कमन आउँछ। अब ए प्लस बी भयो यहाँ चाहिँ, अनि सी कमन लिएपछि ए प्लस बी भयो, यो दुइटैबाट ए प्लस बी कमन छ, यो त एकदम सजिलो खालको पो रहेछ। ए प्लस बी अब यहाँ ए बाँकी रह्यो अनि प्लस सी बाँकी रह्यो। अब यदि यसले यसलाई मल्टिप्लाई गर्यो, यसले यसले मल्टिप्लाई गर्यो भने त हुने यही हो नि त, यसलाई यसरी कमन लिएको कि। अब यो सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो ए स्क्वायर माइनस एसी प्लस एबी माइनस बिसी रहेछ है त। अब यसको पनि यसो हेर्दाखेरि चाहिँ यसमा पनि ए कमन आउनु रहेछ, यसमा पनि बिबी कमन आउनु रहेछ। अब ए कमन आयो भने चाहिँ यहाँ ए माइनस सी हुन्छ, अनि बी कमन आयो भने फेरि यहाँ ए माइनस सी नै हुन्छ। दुइटैबाट ए माइनस सी कमन आयो, बाँकी रह्यो ए प्लस बी। अब हाम्रो तेस्रो एक्सप्रेसन लास्ट एक्सप्रेसनमा चाहिँ फाइभ ए प्लस एबी प्लस फाइभ बी प्लस बी स्क्वायर है त। अब फाइभ छ भने चाहिँ अर्को पनि फाइभ छ कि भनेर हेर्नु पऱ्यो। यो फाइभ फाइभ कमन लिम, अब यो ए प्लस बी भयो, ए प्लस बी होइन, ए यो त एकदम सजिलो खालको रहेछ। अब यो ए एबी अनि यो बी स्क्वायर, अब यसमा पनि बी कमन लिम, ए प्लस बी नै भयो। अब यहाँ चाहिँ फाइभ प्लस बी यो भयो कमन, यो बाँकी रह्यो, अनि यो दुइटा चाहिँ कमन भयो ए प्लस बी होइन। अब यो ए प्लस बीले फाइभलाई मल्टिप्लाई गर्ने, फेरि ए प्लस बीले बीलाई मल्टिप्लाई गर्ने हुने त यही हो नि त। अब यो तिनवटाबाट चाहिँ अब हामीलाई एलसिएम निकाल्ने भने है त, एलसिएम निकाल्ने भनेपछि त कमन फ्याक्टर इन्टु पार्सियल कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर हुन्छ। कमन फ्याक्टर भनेको चाहिँ यो तिनटैबाट कुन कमन छ त त्यो चाहिँ कमन फ्याक्टरमा गनिन्छ। ए प्लस बी, यसमा नि ए प्लस बी, यसमा नि ए प्लस बी, ए प्लस बी चाहिँ हाम्रो कमन फ्याक्टर रहेछ कि। पार्सियल कमन फ्याक्टर भनेको चाहिँ वान र टूमा कि टू र थ्रीमा कि वान र थ्रीमा चाहिँ कुनैमा कमन छ कि भनेर हेर्ने। अब यसमा ए प्लस सी छ, ए प्लस सी कतै पनि रहन्छ, यसमा ए माइनस सी छ, ए माइनस सी पनि कतै पनि छैन, अब फाइभ प्लस बी पनि कतै पनि छैन। अब पार्सियल कमन फ्याक्टर त हाम्रो केही पनि रहन्छ, अब यसलाई त्यसै छोड्दैन नि मिल्यो, नत्र वान लेख्दैन नि मिल्यो। अब रिमेनिङ फ्याक्टर भनेको त त्यो माथिबाट चाहिँ ए प्लस सी छ, दोस्रोबाट ए माइनस सी छ, अनि यहाँबाट चाहिँ फाइभ प्लस बी छ। अब हाम्रो फाइनल आन्सर चाहिँ ए प्लस बी ए स्क्वायर माइनस सी स्क्वायर अनि फाइभ प्लस बी, यो चाहिँ हाम्रो फाइनल आन्सर भयो। एकदम सजिलो खालको रहेछ यो त।